नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आज मैले हजुरको लागि, हजुरले देखिसक्नुभयो, बेबीको जुत्ता बनाउने तरिका सिकाउँदैछु। उनबाट एकदमै राम्रोसँग र छोटो समयमा पनि बनाउन सकिन्छ, एकदमै सजिलो छ बुनाइ। मैले यहाँनिर भर्खरै जन्मेको बच्चालाई एकदमै उत्तम हुने खालको जुट्टी बनाउन सिकाउँदैछु। यो बेबी बोयले पनि लगाउन मिल्छ र बेबी गर्लले पनि लगाउन मिल्छ। र मैले यो 3-4 महिनाको बच्चाको साइजको बनाएको छु। यी हेर्नुहोस्, जब बच्चा उभिएर हिँड्न सुरु गर्दैन त्योभन्दा अगाडिको लागि यस्तो खालको जुत्ता एकदमै राम्रो हुन्छ। र आज मैले यो जुत्ता बनाउन सिकाउँदैछु। यो बडीमा 2 घन्टा लाग्छ, न त यदि छिटो बुन्ने मान्छेले 1 घन्टामै एकदमै राम्रो खालको यस्तो बच्चाको जुत्ता बनाउन सक्नुहुन्छ। मैले एकदमै सजिलोसँग सिकाएको छु र हजुरलाई मेरो च्यानलभित्रको भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। यदि हजुरहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला भन्न चाहन्छु। मैले हरेक बुन्ने तरिकाहरू नेपालीमा एकदमै राम्रोसँग सिकाइरहेको हुन्छु र बुझिराख्नु भएको पनि छ, एकदमै खुसी लाग्छ। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो जुत्ता रहेको छ। र यसको लागि मैले यो 10 नम्बरको काँटी प्रयोग गरेको छु र ऊन चाहिहाल्छ। ऊन यो एकदमै 25 ग्राम ऊनले पनि भइहाल्छ, 25 ग्राम ऊन पनि लाग्दैन। यदि सानो 6 महिनासम्मको बच्चाले बनाउने हो भने 25 ग्राम ऊनले ठिक भइहाल्छ। र हजुरलाई आज मैले बुन्न सिकाउँदैछु, यो म सुरु गर्छु। अब यसमा मैले 34 घर तिर लगाउँछु, 43 घर लगाउँछु। यसरी एकतिर अलिकति लैजाने यति जति, अनि एकतिर चाहिँ डल्ला सहितको हुन्छ। अनि सुरुमा यसरी राख्ने, अनि एकचोटि अनि दुईचोटि भेड्ने, त्यसपछि यसै गरी राखेर यसमा राख्ने अनि यसरी गराउने। मैले हरेक भिडियोमा तिर लगाएको सिकाइरहेको हुन्छु, तर मैले तिर लगाएको भिडियो मात्रै पनि च्यानलभित्र राखिसकेको छु। यदि हजुरले यो बुन्दै गर्दाको तिर बुझ्नु भएन भने मैले चाहिँ तिर मात्रै लगाएको भिडियो पनि राखेको हुन्छु, त्यहाँ गएर हजुरहरू सुरुमा तिर लगाउने क्लियर गरेर सिक्न सक्नुहुन्छ। मैले यसै गरी यसमा 34 घर तिर लगाउँछु। यसरी मैले 34 घर तिर लगाएँ। अब यसलाई एकचोटि काँठा पारिदिनुहोस्, यसरी। अनि योतिरको ऊनलाई हजुरले यहीले सिलाए पनि हुन्छ र यसलाई यति जति चुडाएर फाले पनि हुन्छ, मैले यति जति चुडाएँ। अब सुरुमा यही लाइनदेखि नै एक घर उल्टो एक घर सुल्टो बनाउँदै जान्छु र यो पहिलो रो नै, यानि कि पहिलो लाइन नै सुल्टो मान्नुपर्नेछ, मैले हरेक बुनाइमा भनिरहेको हुन्छु। अब एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, यसरी एक घर उल्टो धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो। अब यसै गरी यो लाइन पुरा गर्छु म। यसै गरी पहिलो रो कम्प्लिट गर्ने,
ए मेरो फर्स्ट रो कम्प्लिट भयो, अब यो सेकेन्ड रो यानि कि यो दोस्रो लाइन यो चाहिँ उल्टो लाइन पर्छ। अब यसमा पनि सेम एक खट ठुट्ने अनि धागा अगाडि ल्याउने अनि एक घर उल्टो अनि धागा पछाडि एक घर सुल्टो। यसरी तपाईँहरूले एक लाइन सुल्टोपट्टिबाट र एक लाइन यो उल्टोपट्टिबाट गरेर दुई लाइन पुरा बुनिसक्नुभयो भने हजुरले सुल्टो कहाँनिर बुन्ने र उल्टो कहाँनिर बुन्ने आइहाल्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब यसै गरी कम्तीमा पनि 10 लाइन बुन्नुपर्नेछ। यसै गरी एक घर सुल्टो एक घर उल्टो। म यसै गरी फेरि यो लाइन पुरा गर्छु। दोस्रो लाइन पुरा भयो, अब तेस्रो लाइनबाट हजुरले देखिहाल्नुहुन्छ कहाँनिर उल्टो बुन्ने र कहाँनिर सुल्टो बुन्ने भनेर। यी यस्तो देखिएको ठाउँमा सुल्टो र यो बिचको जुन यस्तो देखिएको ठाउँमा उल्टो बुन्नुपर्छ। म फेरि अलिकति बुनेर देखाउँछु। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, यसै गरी एक घर उल्टो अनि यस्तो घरलाई चाहिँ सुल्टो। अनि ढाका अगाडि यस्तोलाई चाहिँ उल्टो। अब यसै गरी मैले 10 लाइन पुरा गर्छु। 10 रो कम्प्लिट गर्नुपर्छ। मैले यसरी 10 रो बुनिसकेँ। अब यो 10 रो बुनिसकेपछि बुनाइ एक घर उल्टो एक घर सुल्टो नै छ, तर अलिकति फरक छ। म बुन्न सुरु गर्दैछु। एक घर छुट्ने धागा अगाडि गराएर उल्टो घरलाई उल्टै बुन्ने, यसरी अनि धागा पछाडि गराउने अनि यो सुल्टो घरलाई यो माथिबाट नगराएर यो मुनिको जुन यो मुनि छ मुनिको घरबाटै टिप्ने, धागा पछाडि गराउने अनि यहाँनिर छ मुनिको घर यही मुनि घरबाट यसरी टिप्ने। यो एक घरलाई मात्रै नगराएर मुनि छ यो जुन यो घर यो घरबाटै यसरी यसरी, तर ढाका अगाडि गराउने अनि यो एक घर चाहिँ नर्मल यत्तिकै बुन्ने, अनि ढाका पछाडि गराउने अनि फेरि यो सुल्टोलाई यो घरलाई मात्र नटिपेर यसको मुनिको यसरी मुनिदेखि नै सुल्टै बुन्ने, तर मुनिदेखि नै टिपेर एक घर मुनिदेखि यसरी अनि यसरी छोडिदिने। त्यसपछि धागा अगाडि एक घर उल्टो नै हुन्छ, धागा पछाडि फेरि यो घरलाई फेरि यसै गरी यो घरको मुनिको घरबाट योतिर ल्याउने, यसै गरी बुन्दै जाने। अब यसै गरी बुनेर सकाउने,
अनि यो अन्तिमको लागि एक घर छ, एक घर नै बुन्ने। अब यति भइसकेपछि अब अर्को पट्टि पनि सेम यसरी गराउने, एक घर छुट्ने अनि धागा अगाडि गराउने, यो उल्टोलाई उल्टै बुन्ने, अनि फेरि यो सुल्टोलाई छ धागा पछाडि गराएर यो सुल्टोलाई फेरि यहाँ माथि बुन्ने घरबाट नगराएर यसको मुनिको घर यसरी मुनिको घरबाट राख्ने अनि सुल्टो बुन्ने, फेरि धागा अगाडि गराउने। यो उल्टो बुनाइले चाहिँ नर्मल यस्तै उल्टो बुन्ने, अनि यो जुन सुल्टो छ यो सुल्टोले चाहिँ धागा पछाडि गराएर यसरी घरको मुनिको घरमा राख्ने अनि यसै गरी राख्ने। यसो गराउँदा दुई घरलाई बुने जस्तो मानिन्छ र बुनाइ पनि अलिकति फरक देखिन्छ। अब यसै गरी दुवैपट्टिबाट यसै गरी अब फेरि केही राउन्ड बुन्ने, उल्टोलाई यसै गरी नर्मल बुन्ने, सुल्टोलाई एक स्टेप मुनिबाट राखेर बुन्ने। अब यसै गरी दुवैपट्टिबाट बुन्छु म धेरै लाइन, ए अलिकति मुनिको भन्दा फरक डिजाइन आइरहेको छ, यसै गरी बुन्छु म। यसरी मैले 12 रो बुनिसके यसलाई बन्द गर्नुपर्छ। यसको सेप पनि यो बोर्डर र माथितिरको फरक आइसकेको छ। अब मैले यसलाई बन्द गर्छु, घर नकटाइ नबढाइकन यसरी बुन्नुपर्छ। त्यसपछि अब एकैचोटि बिट मार्ने अनि यसलाई सिलाउनु पर्छ अनि राम्रो बच्चाको जुटा बन्ने गर्छ। अब यसरी धागा अगाडि ल्याउने अनि यो घरलाई यसैमा राख्नुहोस् अनि एक दुई दुई घरलाई एक घर बनाउने। यसरी अनि फेरि यो घरलाई यसैमा राख्ने अनि अर्को घर टिप्ने अनि दुई घरलाई एक घर, ए यसै गरी सबै घरहरूलाई घटाउँदै लैजाने। यसरी सबै सक्ने अनि मैले चुडाइसकेको छु। ए त्यसपछि अब सियोमा राख्ने अनि सिलाउने। अब यो तिर लगाएदेखि माथितिर बुनेको पहिलो लाइन नै सुल्टो मान्ने र यो भित्रको उल्टो मान्ने, त्यसैले यसलाई सुल्टोपत्तीलाई भित्र अनि उल्टोलाई बाहिर बनाउने अनि यसरी सिलाउने। अब यसरी हजुरहरूले भर्खरै जन्मेदेखि एक वर्षसम्मको बच्चालाई जुटा बनाउन सक्नुहुन्छ। बच्चा जबसम्म हिँड्न सक्ने हुँदैनन् तबसम्म हजुरहरूले यसरी राम्रोसँग ऊनको जुटा बनाएर लगाइदिन सक्नुहुन्छ आफ्नो बेबीलाई। यसरी सबै सिलाउने अनि
यहीँनिर बन्द गर्ने। त्यसपछि अब यो भागदेखि योतिर सिलाउने। यसलाई यसरी गराउने अनि एक दुईचोटि सिलाउने। यो सुरुमा, त्यसपछि यसरी फेरि मुनितिर सिलाउँदै जाने। यसरी राम्रोसँग मुनितिर सिलाउने अनि यसलाई यसै गरी गाँठा पार्ने। अनि यो यस्तो खालको बेबीको जुटा बन्ने गर्छ। अब यसलाई सुल्टोपट्टि फर्काउनुहोस्। हेर्न सक्नुहुन्छ यसरी एकदमै भर्खरै जन्मेदेखि एक वर्षसम्मको बेबीलाई जुट्टा बनाउन सक्नुहुन्छ। मैले यो 3-4 महिनाको बेबीको साइजमा बनाएको हो। यी एकदमै राम्रोसँग 3-4 महिनाको बेबीलाई यसरी बनाउन सक्नुहुन्छ। मैले अब यो जसरी बनाएँ यसमा जति घर राखेँ त्यति नै घर राखेर यसरी नै गरी मैले अर्को पत्तीको बनाउँछु। एकदमै राम्रो हुने गर्छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हजुरले दुवैपट्टिको भागलाई पनि यसै गरी बनाउनुहोला र यदि मन परेछ भने सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र आगामी दिनमा म फेरि पनि कुनै नयाँ पुण्य तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।